नमस्कार मेरो प्यारे महोदय म एडी भण्डारीको तपाईँलाई हार्दिक स्वागत छ यदि तपाईँको घरमा कुनै न कुनै समस्या भइरहन्छ भने कान खोलेर का सुन्नुहोस् आज तपाईँका लागि काम लाग्ने कुराहरू गर्दैछु तपाईँ हामीले बुझ्नुपर्ने थाहा पाउनुपर्ने जान्नुपर्ने एउटा बहुत महत्त्वपूर्ण कुरा छ त्यो महत्त्वपूर्ण कुरा पनि म आजको भिडियोमा जोड्ने जोड्नेवाला छु बताउनेवाला छु भिडियो अन्तसम्म होला हाम्रो किस्मत छ नि हाम्रो भाग्य छ नि यो हाम्रो किस्मतमा हाम्रो भाग्यमा सधैँ ग्रहले मात्रै असर गर्दैन एउटा कुरा कहिलेकाहीँ हाम्रो घरमा हुने शाना शाना का का tactile, साना साना गल्तीका कारणले साना साना अव्यवस्थाका कारणले साना साना बेइमानीका कारणले साना साना होइन नराम्रा कुकर्महरूका कारणले होइन साना साना चिजहरूका कारणले साना साना वस्तुहरूका कारणले है साना साना समस्याका कारणले हाम्रो जीवनमा ठुला ठुला कठिनाइहरू पैदा भइदिन सक्छन् त्यस कारण आज म तपाईँको लागि केही महत्त्वपूर्ण कुरा गर्नेछु भनेको हाम्रो घरमा हुने कुन प्रकारको साना साना चिजहरू कुन प्रकारको सानो सानो समस्याले हाम्रो जिन्दगीमा अप्ठ्याराहरू झेल्नु परिरहन्छ त त्यस विषयमा हामीले जान्न पर्यो होइन त सबैभन्दा पहिले तपाईँले के बुझ्न पर्यो भने मानिसहरू एकदम धेरै उदास भइरहने तपाईँलाई पनि हुन्छ कि हुन्न यस्तो है मन जतिखेर पनि उदास भइरहने त्यसमा पनि घरबाट बाहिर निस्क्यो कतै कुनै कामकाजमा गयो ठिकठाकै हुने घर आयो घरभित्र छिर्ने बित्तिकै के हो के हो मनमाने कुराहरू खेल्ने एकदम उदासीनताले डेरा जमाउने हुन्छ नि कहि मान्छेहरूलाई हुन्छ नि तपाईँलाई हुन्छ कि हुन्न थुप्रैको समस्या हुन्छ यस्तो यस्तो समस्या किन आउँछ तपाईँले कुरा घर छिर्ने बित्तिकै घरभित्र प्रवेश गर्ने बित्तिकै तपाईँको मनमा अशान्त रहने एक प्रकारको छटपटी रहने उदासीनताले डेरा जमाउने उदासी महसुस हुने होइन घरको माहौल पनि भारी लाग्ने यस्तो लक्षण राम्रो होइन है तपाईँलाई पनि हुन्छ भने घर बाहिर हुँदा सबै ठिकठाकै भएको राम्रै भएको खुसी नै भएको मन घरभित्र आएपछि सब बिग्रिन्छ तनाव सुरु भइहाल्छ है भने हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ है के कारणले हुन्छ त त्यो कारण पनि म बताउँछु सु ध्यानपूर्वक सुन्नुहोस् है मेरा कुराहरू धेरै घरहरूको समस्या हो कि यो यो मतलब पछिल्लो समयमा धेरै व्यक्तिहरूमा यस्तो समस्या देखिन थालेको छ के कारणले हुन्छ त भन्दा तपाईँ दुविधामा पर्नै जरुरी छैन कि तपाईँको घरमा अधिक नकारात्मक ऊर्जा भयो भने अत्यधिक नेगेटिभ इनर्जी रह्यो भने तपाईँको बृहस्पति कमजोर भयो भने घरको जुन शुभता हुन्छ नि मेरो प्यारेमा हुँदै घरको जुन राम्रो पक्ष हुन्छ नि शुभ अंश हुन्छ नि त्यो घटेर गइरहेको अवस्थामा व्यक्तिमा यस्तो समस्या आउँछ घर छिर्ने बित्तिकै के हो के हो भन्दा कुरा खेल्ने होइन कताबाट कता सोच्दै नसोचेको कुरा पनि दिमागमा आइराख्ने बाहिर हुँदा साथीभाइसँग हुँदा हाँसी खुसी रहेको मान्छे पनि घरभित्र छिर्यो भने खासै अनुहारमा पनि चमक नदेखिने खुसी नदेखिने होइन अनेक कुराहरू मनमा खेल्न थाल्ने यस्तो तपाईँको घरभित्र भएको ऊर्जाको कारणले हुने हो पहिलो कुरा जान्नुपर्ने कुरा के त अब गर्ने के त यदि तपाईँलाई यस्तो हुन थालिरहेको छ भने तपाईँले दैनिक के गर्नुहोस् भने हरेक साँझ घरको पूजा स्थानमा दियो बाल्ने गर्नुहोस् सधैँ गर्नुहोस् साँझको समयमा घरको पूजा स्थानमा एउटा दियो मात्रै बाल्नुहोस् तपाईँ अफिस जानुभयो व्यापारमा जानुभयो व्यवसायमा जानुभयो काममा जानुभयो धन्दामा जानुभयो जानुभयो काजमा जानुभयो सकेर आउनुभयो घर आउनुभयो हात खुट्टा धुनुभयो होइन सम्भव हुन्छ भने नुहाउनु सम्भव हुँदैन भने साँझमा खासै ननुुहाएकै ठिक हुन्छ भन्ने लाग्छ भने हात खुट्टा धुनुहोस् कपडा फेर्नुहोस् पूजा स्थानमा जानुहोस् दियो सल्काउनु सक्नुहोस् पूजा सामग्री पाइने पसलमा एउटा गुगल किन्न पाइन्छ गुगल भनेर माग्नुहोस् त तपाईँले त यो पूजा सामग्री पाइने पसलमा त्यो किनेर ल्याउनुहोस् र हर साँझ गुगल सल्काएर राखिदिनुहोस् गुगल पूजा स्थानमा दियो बाल्दा तपाईँले के भने गाईको घिउको बाल्नुहोस् कि तिलको तेलको दियो बाल्नुहोस् है दुईवटा गाईको घिउको दियो अथवा तिलको तेलको दियो बाल्नु होला र गुगलको धुवा जुन गुगल सल्काउनुहोस् भने नि मैले गुगल सल्काइसकेपछि घरभरि त्यसको धुवा घुमाइदिनुहोस् कि घरभरि पुर्याउनुहोस् घरका प्रत्येक कोठामा पुर्याउनुहोस् मेरो प्यारेमा हुँदै गुगल सल्काएर दुईवटा कार्य साँझको समयमा हर साँझ घरमा दियो सल्काउने गुगल पाल्ने यति काम रेगुलर गर्नुभयो भने तपाईँको घरमा भएको नेगेटिभ इनर्जी कम भएर जान्छ र तपाईँका यस्ता समस्याहरू देखिन छोड्छ अब अर्को कुरा थुप्रै मित्रहरूले कमेन्ट पठाइरहनु भएको हुन्छ ती कमेन्टहरूलाई मैले कुनै न कुनै भिडियोमा कुनै न कुनै रूपमा जोडिरहेको हुन्छु त्यो उनीहरूले मैले तपाईँलाई नियमित रूपमा मेरा भिडियोहरू हेर्नुहुनेछ भन्ने आत्मविश्वास पनि यहाँनिर सेयर गर्न चाहन्छु घरमा इलेक्ट्रिक्स इलेक्ट्रोनिक सामानहरू हुन्छ नि बार बार बिग्रिरहने कि ओल्लो कोठाको स्विच बनायो पल्लो कोठाको चिम बिग्रिन्छ होइन भान्सा कोठाको ट्युबलाइट फेऱ्यो उता फेरि बैठक कोठाको अर्को बिग्रिन्छ कहिले टिभी बिग्रिन्छ कहिले वासिङ मेसिन बिग्रिन्छ होइन कहिले रेडियो बिग्रिन्छ घरमा भएको कुनै न कुनै इलेक्ट्रोनिक सामान बिग्रिरहने कहिले रेडियो खराब हुने बार बार कुनै न कुनै चिज बिग्रिरहने समस्या आइरहन्छ कहीँ मान्छेहरूको घरमा यस्तो किन हुन्छ त एउटा समस्या हल गर्यो अथवा एउटा चिज हल भयो अर्को चिजको किन हो त भन्दा यो के को सङ्केत हो त भन्दा घरमा इलेक्ट्रिक इलेक्ट्रोनिक सामानहरू बार बार बिग्रिरहने बल्ब वा ट्युबलाइट बार बार फ्युज गइरहने एकदम चाँडो चाँडो फ्युज गइरहने अवस्था छ तपाईँको घरमा भने तपाईँले बुझ्नुहोस् कि तपाईँ र तपाईँको जीवनमा तपाईँको जन्मकुण्डलीमा राहु खराब छ देखाउनुहोस् तपाईँले जन्मकुण्डली राहु खराब छ यो के कुराको सङ्केत हो त भन्दा नजिकै निकट समयमै तपाईँको जीवनमा कुनै न कुनै कुराको दुर्घटना हुनसक्छ तपाईँलाई कुनै न कुनै प्रकारको दुर्घटनाको शिकार बनाउन सक्छ यसले त्यो उनीहरूले यस्तो अवस्थालाई तपाईँले लापरवाह नगर भइरहेछ चलिरहेछ भन्नुतर्फ नलाग्नुहोस् तपाईँलाई विनम्रतापूर्वक मेरो अपिल छ मेरो अनुरोध छ तपाईँ यस्तो समस्याबाट बच्न चाहनेले अब गर्ने चा, चा। चाहने के त समस्या कुरो गरेर त मात्रै भएन समाधान पनि त चाहियो के हो त यसको समाधान भन्दाखेरि घरको एउटा मुख्य स्थानमा घरको प्रत्येक कोठाको बाहिरी ढोका अथवा घरको मूल ढोका को, को माथि तपाईँले सम्भव हुन्छ भने घरका प्रत्येक ढोकाको माथि सम्भव हुँदैन भने मूल ढोकाको माथि तपाईँले दायाँ बायाँ रातो चन्दनको स्वस्तिक बनाइदिनुहोस् स्वस्तिक चिन्ह बनाउनुहोस् रातो चन्दनबाट घरलाई हर हमेसा सफा सुग्घर राख्ने र रा घरका प्रत्येक कोठाको माथि सम्भव नभए घरको मूल ढोकाको माथि तपाईँले रातो चन्दनबाट स्वस्तिक चिन्ह बनाउनुहोस् घरलाई सफा सुग्घर राख्नुहोस् घरको कुनै पनि कोठाबाट कुनै पनि प्रकारको त्यस्तो दुर्गन्ध नआओस् मैला फोहोर नजमोस् राहुको दुष्प्रभाव कम भएर जान्छ यति कार्य गर्नुभयो भने यो दोस्रो कुरा अब तेस्रो कुरा परिवारमा बिना कारण परिवारका सदस्यहरू बिचमा बुहार परिरहने कि झगडा परिरहने झगडा भइरहने विवाद भइरहने कुरो मिल्दै नमिल्ने मातापितामा भाइ भाइमा दाजु र बहिनीमा दिदी र भाइमा पिता र पुत्रमा सासुर र बुहारीमा नन्द र भाउजूमा जेठाजु र देउरानी देउरानी र जेठानीमा होइन कुनै न कुनै कारण बिना कारण, कारण के कारण केही हुँदैन तर झगडा सुरु भइहाल्छ झगडाको माहौल सृजना भइराख्ने कि के हुन्छ त यसले के सङ्केत गर्छ त यस्तो किन हुन्छ भन्दा मङ्गलको कारणले यस्तो हुन्छ पहिलो कुरा परिवारका लागि मङ्गल ग्रहले उचित काम गरिएको छैन मङ्गल दोष अथवा मङ्गलले दोष पैदा गरेको कारणले यस्तो भएको चाहे लुग्ने स्वास्नीमा होस् चाहे बाबु र छोरा छोराबिचमा होस् दाजु र भाइ बिचमा होस् होइन बाबु र छोरी बिचमा होस् दिदी र भाइ बिचमा होस् नन्द र भाउजू बिचमा होस् जेठानी देउरानीमा होस् परिवारमा जुन पारिवारिक मतभेद टकराव झैझगडा वादवाद मङ्गल ग्रहको कारणले पैदा गर्छ जन्मकुण्डलीमा भएको मङ्गललाई कसरी सकारात्मक बनाउने त पहिलो काम के गर्नुहोस् तपाईँले भने तपाईँको घरमा पर्याप्त प्रकाशको व्यवस्था गर्नुहोस् बिहान उठेर घरका सबै झ्याल ढोकाहरू खोल्ने बानी गर्नुहोस् दिनभरि खोलेर छोड्नुहोस् दिन खोले भनेको होइन चोरी चकारीको समस्या अहिले एकदम धेरै बढिरहेको छ त्यसरी घरका झ्याल ढोकाहरू खोलेर त सम्भव हुँदैन बिहान एक घन्टा मात्रै तपाईँ घरमा भएको समयमा हरेक तपाईँको घरका हरेक झ्याल ढोकाहरू बिहान खोलिदिनुहोस् प्रकाशको व्यवस्था गर्नुहोस् बाहिरको प्रकाश पुरा प्रकाश घरभित्र प्रवेश गरोस् र उज्यालो पार्नुहोस् झ्यालको प्रकाश नआउने कोठामा बत्ती बाली राख्नुहोस् शनिबारको साँझ घरमा सबै सदस्यहरू बसेर सुन्दर काण्ड पाठ गर्ने गर्नुहोस् एउटाले सुन्दरकाण्ड पाठ गर्ने अरूले सुन्ने गर्नुहोस् हरेक शनिबार सबै जम्मा भएर यति काम गरे हेर्नुहोस् त यसले तपाईँको बिग्रेको मङ्गललाई बेहत्तर बनाएर ल्याउँछ कहिलेकाहीँ यस्तो पनि भइदिन्छ कि तपाईँलाई थाहा छ कि छैन बच्चा बच्ची बिना कारण रुन थाल्ने खेलिरह हुन्छन् खाइरह हुन्छन् रात परेपछि अचानक चिच्याउने अचानक कराउन थाल्ने अचानक झिझिन थाल्ने होइन एकदम उपद्रो गर्न रुचाउने सामान्यभन्दा ज्यादा चिच्याउने कराउने गर्न थाल्यो भने यस्तो स्थितिले तपाईँको घरमा के भयो त भन्दाखेरि चन्द्रमाको स्थिति ठिक नभएको कारणले फेरि यस्तो हुन्छ यस्तो अवस्था आउनु भनेको चन्द्रमाको अवस्था सही नहुँदाखेरि यस्तो परिस्थिति क्रिएट हुनसक्छ तपाईँको घरमा अर्को कुरा है अब किन हुन्छ त यस्तो भन्दाखेरि यस्तो अवस्थामा गर्ने के त भन्दा घरमा पोछा लगाउँदा जहिले पनि सुगन्धितवाला फिनाइलले पोछा लगाउनुहोस् पो फिनाइल ल्याउनुहोस् जलमा कुनै सुगन्धित पर्फ्युम वा लिक्विड हालेर यसले पोछा लगाउनुहोस् होइन घरमा जुन फुलेका फुलहरू हुन्छन् ती फुलेका फुलहरू ल्याएर घरमा रोप्ने गर्नुहोस् अथवा कुनै नर्सरीमा फुलेका फुलहरू घरमा ल्याएर रोप्नुहोस् भने घरमा फुलेका फुल भन्न खोजे होइन कि फुलेका फुलहरू घरमा ल्याएर रोप्नुहोस् गमलामै भए पनि घरमा कुनै न कुनै फुल फुलोस् घरका प्रत्येक कोठाहरू उज्यालो बनाइराख्नुहोस् उज्यालो प्रकाशको व्यवस्था गर्नुहोस् यति गर्नाले तपाईँ घरमा जुन चन्द्रमाको गडबडी स्थिति हुन्छ त्यो सुध्रिएर जान्छ कि यस्तो समस्या हल भएर जान्छ ल आजलाई मैले यति गरौँ है त तपाईँ हाम्रा जीवनमा समस्याहरू त आइरह्छन् कुनै न कुनै समस्या हाम्रो जीवनमा भोगिरहनुपर्छ समस्याले कति समय दुःख दिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है समस्या आउँछन् र समस्याको तत्काल समाधान हुने स्थिति सृजना भइरहोस् पहिलो कुरा त समस्या नआओस् आइहाल्यो जीवनमा समस्या बिनाको त जिन्दगी हुँदैन आइहाल्यो समस्या भने पनि सहजै हल गर्ने वातावरण क्रिएट होस् भन्ने चाहना अनुसार मैले यो भिडियो प्रस्तुत गरेँ तपाईँबाट क्रिया प्रतिक्रियाको आशा राख्छु र भिडियो मन पऱ्यो भने सेयर गरेर साथ दिनुहुनेछ तपाईँ जस्तै अर्कै सरल मान्छे असल मान्छे ज्ञानी मान्छे बुजुर्ग मान्छेसम्म यो भिडियो पुर्याइदिनुहुनेछ मलाई अपेक्षा छ बिदा चाहन्छु जाओस्